गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र कार्यक्रम सवाल जवाफमा हामी विविध जनसरकारका विषयमा सवाल जवाफ गर्छौँ, कुराकानी गर्ने गर्छौँ र सवाल जवाफ गरेर एउटा निर्क्युलमा पुग्ने र सरकारवाला निकायलाई सुझाव सहितको निर्णय दिने गर्ने गर्छौँ। कार्यक्रम सवाल जवाफमा आज पनि हामी यस्तै एउटा विषयवस्तुमा जोडिनेछौँ र आजको कार्यक्रमका अतिथि हुनुहुन्छ पर्साको क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य प्रदीप यादव हुनुहुन्छ। आज भर्खरै उहाँले सीमामा रहेको शङ्कराचार्य गेटनिर एउटा झन्डा सहितको एउटा टावरको उद्घाटन गर्नुभएको छ। उहाँले संसदीय विकास कोषबाट त्यस झन्डा र टावरको उद्घाटन गर्नुभएको हो र साथसाथै हामी कुराकानी गर्नेछौँ समुदाय स्तरमा कोरोना फैलिसकिएको छ पर्सामा। अब यसबाट कसरी बच्ने, कस्तो रणनीति बनाउनुपर्छ, सरकारवालाहरूले कस्तो भूमिका खेल्नुपर्छ र साथसाथै उहाँ संसदको सार्वजनिक लेखा समिति अन्तर्गत गठित उपसमिति जो वैज्ञानिक वन व्यवस्थापन उपसमिति हो त्यसको संयोजक पनि रहनु भएको थियो र अनुगमन निरीक्षणमा पनि जानुभएको थियो। के कस्ता कुराहरू पाइए र कस्तो प्रतिवेदन बनिसकेको छ छैन यावत विषयमा कुराकानी गर्नेछौँ। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु। माननीयज्यू, कार्यक्रम सवाल जवाफमा स्वागत छ। धन्यवाद। सबभन्दा पहिला त म सवाल के गर्न चाहन्छु भने आज शङ्कराचार्य गेट नजिकै नेपालको झन्डा सहितको टावर यहाँले आफ्नै संसदीय विकास कोषको रकमबाट त्यहाँ उद्घाटन गर्नुभएको छ बनाएर। के सोच राखेर त्यहाँ त्यो झन्डाको टावर उद्घाटन गर्नुभयो? नेपालको मुख्य प्रवेशद्वार हो र नेपालको मुख्य प्रवेशद्वारमा नेपालीहरूको पहिचान झलक्ने गरी मैले राष्ट्रिय झन्डाको चाहिँ आज उद्घाटन गरेको छु, त्यहाँ निर्माण गराएको छु। त्यसको सोचको एउटै कारण हो कि नेपालको एउटा पहिचान झल्कोस्, कोही पनि विदेशीहरू त्यो द्वारबाट आओस् भने हाम्रो बोर्डरमा आउने बित्तिकै नेपालको झन्डा हेरोस्, हाम्रो राष्ट्रिय पहिचान हेरोस् अनि त्यो बुझोस् कि हामी नेपालमा आइसके। त्यसैले मैले त्यो सोच राखेर नेपालको रूपमा परिचित गराउनको निमित्त मैले त्यो चाहिँ झन्डाको निर्माण गरेको छु, फ्ल्याग टावरको निर्माण गरेको छु। यो फ्ल्याग टावर एकदम आधुनिक छ। रातिमा पनि त्यो झन्डा एकदमै देखिन्छ, उज्यालो देखिन्छ र झन्डामा लाइट रहन्छ। रातिमा पनि झन्डा जस्तो दिउँसो देखिन्छ जस्तो राति पनि देखिन्छ। त्यस प्रकारको मैले आधुनिक तरिकाले 110 फिट अग्लो राष्ट्रिय ध्वजाको स्तम्भ अहिले बनाएको छु, निर्माण गरेको छु। यसले चाहिँ हाम्रो नेपालीहरूको स्वाभिमानको रूपमा रहेको चन्द्र सूर्य अङ्कित हाम्रो राष्ट्रिय झन्डा सीमानिर मैले लगाएर मैले आफ्नो गर्व महसुस गरेको छु र नेपालीहरूको पनि गर्व महसुस गराएको छु। र खास गरेर मधेसीहरूको इष्टमाथि राष्ट्रवादको सवालमा बारम्बार अनुचित आशंका उठाउने मनस्थितिलाई संक्षिप्त रूपमा मैले उत्तर दिएको छु, त्यसको जवाब दिने प्रयास गरेको छु र देशभक्त मधेसी समुदायबाट प्रतित्व गर्ने मैले सदैव मुटुमा राष्ट्रियता बोकेको हुँ भनिकन मैले एउटा सन्देश दिएको छु। त्यसैले यो आफ्नो मुलुकको राष्ट्रिय झन्डा मैले सीमामा मैले लगाएको छु र निर्माण गरेको छु र आज उद्घाटन पनि गरेको छु। माननीयज्यू, जस्तो यहाँको क्षेत्रमा नि यहाँको संसदीय विकास कोषबाट के कस्ता विकास निर्माणका कामहरू भएका छन्? अलिकति यो अब कार्यकाल लगभग अन्त्यतिर उत्तरार्धतिर पनि आइसकेको छ, सबै जनताले थाहा पाएकै छन्, यहाँको मुखारबिन्दुबाट जाओस् न। होइन, हामीले करिब धेरै वडाहरूमा विवाह भवन बनाएको छु, धर्मशाला पनि बनाएको छु, सडक ढलान पनि गरेको छु, नाला निर्माण पनि गरेको छु, मदरसा निर्माण पनि गरेको छु। त्यसपछि तपाईँको यो टावर लाइटको पनि निर्माण गरेको छु, फ्ल्याग टावरको निर्माण गरेको छु, स्कुल निर्माण गरेको छु। यस प्रकारको मैले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ
कार्य गरेको छु, मन्दिरहरू पनि निर्माण गरेको छु। जनताको जुन जनचाहना छ, वार्डवासीको जुन जनचाहना छ, टोलवासीको जुन जनचाहना छ, गाउँवासीको जुन जनचाहना छ, त्यस अनुसार मैले चाहिँ प्रत्येक वार्डमा केही न केही काम गरेको छु। मैले यो प्रसङ्ग किन राख्न खोजेको भने नि माननीय जो जस्तो यो कोरोनाको महामारी जसरी सुरु भयो नि त्यस पश्चात चाहिँ मुख्यतया स्वास्थ्य क्षेत्रका पूर्वाधारहरूको कमी महसुस भएको जताततै भएको छ होइन। यहाँ मैले यो प्रसङ्ग र यो प्रश्न किन राख्दैछु भने यहाँले पनि स्वास्थ्य र शिक्षा क्षेत्रमै आफ्ना संसदीय विकास कोषबाट ती किसिमका पूर्वाधारहरू निर्माणमा प्राथमिकता दिनुभएको छ कि छैन र दिनुपर्छ जस्तो लाग्दैन? हामीले त सानो बजेट हुन्छ, एकदम सानो होइन। सानो बजेटमा हामीले कुनै पनि ठुलो काम गर्न सक्दैन, तर आउने दिनमा स्वास्थ्यलाई हामीले मध्यनजर गरेको छौँ र खास गरेर नानी अस्पताललाई तपाईँले जानकारी नै छ, यहाँलाई यहाँ नगरवासीलाई बाटावासीले जानकारी नै छ। करिब करिब 1.5 अरबको प्रोजेक्ट मेरो प्रयासमा आएको हो र टेन्डर भएकै नै हो होइन। त्यस कारण स्वास्थ्यमा ध्यान नदिने कुरा होइन, त्यसमा ध्यान नदिएको भए नानी अस्पतालको लागि बारम्बार मैले दौडेको छु, बारम्बार डेलिगेसन बनाएको छु। त्यसको कारण 1.5 अरबको प्रोजेक्ट आयो र अहिले टेन्डरमा गयो। अब अर्को विषयमा लागौँ, जस्तो कि अब पर्सामा यो विगत 1 हप्ताको कुरो हेर्ने हो भने, तथ्याङ्क हेर्ने हो भने सङ्क्रमितको सङ्ख्याहरू बढिरहेको छ, समुदायमै गइसकेको भनेर चिकित्सकहरूले बताइरहेका छन्। अब कसरी बच्ने, कस्तो रणनीति बनाउनुपर्छ, कहाँ कमजोरी भइरहेको छ, के विश्लेषण गर्नुभएको छ? निश्चित रूपमा चिकित्सकहरूको सल्लाह, विज्ञहरूको सल्लाह अनुसार कोरोना महामारीको कहर अहिले पर्सामा बढिरहेको छ र समुदाय स्तरमा सरेको कुरा पनि पुष्टि भएको छ। यसले गर्दा यो गम्भीर रूपले हामीले यो हेर्नुपर्छ र यसमा एउटा त्रासको वातावरण त छँदैछ। यसकारण हामीले यहाँ विज्ञ र एक्सपर्टसित सल्लाह पनि लिएका छौँ। उहाँहरूको सल्लाह के थियो भने निषेधाज्ञा लगाएर र हामीले टेस्टको दायरा बढाउनु पर्यो। त्यसमा पनि हामी सहमति जनाएर प्रमुख जिल्ला अधिकारी कहाँ बैठक बसेर सबै पार्टीका दलका नेताहरूले चाहिँ निर्णय गरेर सर्वपक्षीय रूपमा डक्टरहरू, विज्ञहरू, एक्सपर्टहरू राखेर चाहिँ निर्णय भयो र यो निषेधाज्ञा लगाएर मात्र होइन कि घर घरमा चेक दायरा बढाउनु पर्यो कि अहिलेको बेलामा गफारी काम गरेर होइन, अहिलेको बेलामा चाहिँ नागरिकलाई बचाउनको निमित्त एकदमै कुद्नु जरुरी छ, फिल्डमा आउनु जरुरी छ, यानि कि चेक जाँचको दायरा बढाउन जरुरी छ। यसको लागि जे गर्नुपर्छ हामी तयार छौँ। आफ्नो मेरो तहबाट हरेक कदममा चाल्न म तयार छु। सङ्घ सरकारले घरकेताउनु पर्यो, प्रदेश सरकारले घरकेताउनु पर्यो, जे गर्नु पर्यो तर वीरगञ्जवासीको लागि, पर्सावासीको लागि चाहिँ अब बिटिएम किट ल्याउनु पर्यो या जे गर्नु पर्यो म तयार छु। तर जबसम्म यो चेक जाँचको दायरा बढ्दैन, जबसम्म घर घरमा चेक हुँदैन, घर घरमा चाहिँ पिसिआर टेस्ट हुँदैन, तबसम्म यहाँको नागरिकलाई बचाउन बडा गाह्रो हुन्छ। त्यसैले नागरिकको बचाउनु छ र यसलाई कन्ट्रोल गर्नु छ भने हामीले चेक जाँचको दायरा स्पिडमा लानुपर्छ। त्यही त, अब यसको जिम्मेवारी कसले लिने त? अब यो यहाँ सङ्घ सरकारले पनि पर्याप्त मात्रामा किट नदिएको अथवा तपाईँको सशुल्क परीक्षणको कुराहरू आइरहेको छ भने महानगरले लिएको अभियान पनि रोकिएको छ भनिन्छ, पत्र पठाए पनि अनुमति नआइसकेको भनिन्छ। कसरी अब यो यस्तो छ कि महानगरले कुनै पनि एक्सपर्टसित सल्लाह गरेर, विज्ञसित सल्लाह गरेर कदम अगाडि बढाउनुपर्छ, कानुनी विधिसित सल्लाह गरेर कदम अगाडि बढाउनुपर्छ। अब यसमा महानगरले अगाडि बढ्यो कि पिसिआर खरिद गर्नको लागि, बिटिएम खरिद गर्नको लागि, तर त्यो पिसिआर जस्ताको त्यस्तै चाहिँ छन्किएको छ। अब कहाँ कमी भयो, के कमी भयो, किन कमी भयो, त्यसको जवाब त महानगरले नै दिन्छ। के कारण हो, एक्सपर्टसित सल्लाह लिएको लिएन, कानुनी विधिसित सल्लाह लिएको लिएन महानगरले, के कमी भयो, के समन्वयमा कमी भयो, कहाँ कमी भयो। और महानगरले हाम्रो सहयोग माग्छ भने हामी महानगरले पनि सहयोग दिन तयार छौँ। जुन जुन मतलब स्थानीय निकायले हामीसित सहयोग माग्छ, महानगर मात्र होइन 14 स्थानीय तह छ जसले सहयोग माग्छ, हामी दिन तयार छौँ, हामी आतुर छौँ। र यसमा चाहिँ अब जुन प्रकारले चाहिँ अब यो वीरगञ्जमा अब कोरोना फैलिरहेको छ, पर्सामा कोरोना फैलिरहेको छ र पिसिआर आएर वीरगञ्जमा छन्किरहेछ, यसले गर्दा कहीँ न कहीँ यो हामीले चाहिँ गम्भीर आरोप पनि हामीले माथि लागिरहेको छ, यहाँका नेता माथि लागिरहेको छ। स्थानीय निकाय हो, चाहे सांसद हो, सङ्घीय सांसद हो या प्रदेश सांसद हो, सबैको आफ्नो आफ्नो जुन जिम्मेवारी छ त्यो जिम्मेवारी हामीले चाहिँ पहल गर्नुपर्छ, आफ्नो ठाउँबाट लाग्नुपर्छ। म आफ्नो ठाउँबाट मेरो जुन जिम्मेवारी छ म तयार छु। म 4 कदम अगाडि बढ्नुपर्छ, 5 कदम पछाडि बढ्नुपर्छ, त्यसमा सबैमा म तयार छु। तर मेरो जहाँ जरुरी पर्छ, स्थानीय निकायले मेरो जहाँ जरुरी खोज्छ म त्यहाँ सहयोग गर्न आतुर छु, तयार छु। तर नगरपालिकाले जुन प्रकारले बिटिएम ल्यायो या पिसिआर ल्यायो त्यो किन बन्द छ, किन जाँच अगाडि बढिरहेको छैन, कसले इजाजत दिएन, किन दिएन,
कहाँ चुक भयो, कहाँ गल्ती भयो, यो त जवाब नबोलिकैले दिन्छ। तर यदि यो परीक्षणको दायरा बढ्यो होइन, सबैतिर चेक जाँच भएर पनि त्यस पश्चात डाउट केस निस्केलान् अथवा इन्फेक्टेड मान्छेहरू नै पाइए पनि जसरी अस्थायी रूपमा गण्डकमा कोरोना अस्पताल निर्माण भएको छ त्यसको म्याद सकिएको भन्ने कुरा आएको छ र म्याद एक्सटेन्ड गर्नका लागि पत्र पठाउँदा जवाफ नआइसकेको भन्ने पनि अवस्था छ। अब त्यसको व्यवस्थापन कसरी होला, कसरी चाहिँ फेरि सङ्क्रमितहरूलाई व्यवस्थापन गर्न सकिएला? फेरि हेर्नु, अब सङ्क्रमणको लागि व्यवस्थापनको लागि पहिला नानी अस्पतालको लागि नै कोरोना बनाइएको थियो, त्यसपछि साथीहरूको यहाँहरूको धेरैको डिमान्ड भयो होइन, अरू पनि इलाजको लागि यहाँ छोडौँ र कोभिडको लागि जब अस्थायी अस्पताल त्यहाँ चालु गरोस् गण्डक। अब त्यहाँ चालु भइसकेर किन हटाउने, के कारणले हटाउने, किन चालु भयो, त्यो हटाउन पनि मिल्दैन। हजुर, उहाँसँग फोन सम्पर्क विच्छेद भएको छ, फेरि हामी फोन सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौँ। कार्यक्रम सवाल जवाब सुन्दै हुनुहुन्छ तपाईँ रेडियो सान्वी 96.4 मेगाहर्जमा र एकैछिन हामी रोकिनुपर्ने हुन्छ, प्राविधिक समस्या उत्पन्न भएको छ। रेडियो सान्वी 96.4 National Infotech College proudly announces admission open. विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्यातिप्राप्त प्रोफेसर्सहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको। शान्त र विशिष्ट अनुशासनमा उत्कृष्ट उदाहरण बनेको, आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको, एयर कन्डिसन ल्याब, वेल इक्विप्ड लाइब्रेरीका साथै आवश्यक पाठ्यपुस्तक कलेजले नै प्रदान गर्दै आएको। ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरशिपको व्यवस्था भएको यस नेशनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुला गरेको छ। प्री रेजिस्ट्रेसनका लागि नेशनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिल अप गर्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क नेशनल इन्फोटेक कलेज, कवि शिरोमणि टोल, इनर बाइपास बिरगञ्ज। फोन नम्बर 051 41 72 00। NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results. आफ्टर एसई के पढ्ने, खै के पढ्ने, एजुकेसनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग। व्हाट्स अबाउट टेक्निकल एजुकेसन? टेक्निकल एजुकेसन स्वदेश वा विदेश, जहाँ कहीं रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा। विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट बीआईटी कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुला गरेको सहर्ष जानकारी गर्दछौँ। बिरगञ्ज इन्स्टिट्युट अफ टेक्नोलोजी बीआईटीमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, त्यस्तै डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स, साथै महिला विद्यार्थीहरूका लागि विशेष स्कलरशिप। फर मोर डिटेल्स बिरगञ्ज इन्स्टिट्युट अफ टेक्नोलोजी, चिनीमिल आवास क्षेत्र अगाडि बिरगञ्ज। फोन 051 52 80 20 र मोबाइल नम्बर 98 029 46 076। का आपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुनने के? तो हमने के फोन करी कार्यक्रम सान्वी सदाबहार। शनिवार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकम हम आरजे अनूप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते। Congratulations to all SCE graduates. Birganj Public College, the best way school in the region. सन् 2018 र 19 को द बेस्ट बी स्कुल अफ प्रोभिन्स 2 बाट सम्मानित, साथै प्रदेश नम्बर 2 के एकमात्र आईएसओ मान्यता प्राप्त कलेज हो बिरगञ्ज पब्लिक कलेज। यसै शैक्षिक सत्र 2077 का लागि बिरगञ्ज पब्लिक कलेजले कक्षा 11 मा व्यवस्थापन संकायका लागि मर्निङ अनि डे शिफ्टमा भर्ना खोलेको जानकारी गराउँदछौँ। साथै यही शैक्षिक सत्रबाट कम्प्युटर विषय पनि अध्यापन गराइनेछ। एडमिसन फर्म र प्रोस्पेक्टस यही असार 17 गतेबाट वितरण भइरहेको छ। प्रोस्पेक्टस फारम र थप जानकारीका लागि सम्पर्क बिरगञ्ज पब्लिक कलेज, मेन बिल्डिङ, पानीटंकी 10 बिरगञ्ज। सम्पर्क नम्बर 051 53 21 98 र 051 69 10 85। बिरगञ्ज Public College, the Institute of Management, where professionals are born.
Admission open in DPS Plus 2 Birganj. Remarkable features of Delhi Public School. Highly qualified, experienced, dedicated teachers and staff. Well-equipped labs and library. State-of-art infrastructure with swimming pool. Extra co-curricular activities under the guidance of recognized coaches. Quiet, peaceful and eco-friendly formal learning environment. Specialized career and behavioral counseling. Child-centered, value-based thematic education of global standard. Well-managed and effective online classes during pandemic period. Excellent result, transportation facility. CBSE curriculum with only 5 subjects in science and commerce stream. For more details, please contact Ninos Birganj, Muli Bagaisa 12, Delhi Public School, Chainpur 4, Parwanipur, Bara. Contact number 980-3245-855, 98550-26452 and 051-524-700. Email ID principal.dps@cgeducation.com.np. Delhi Public School, managed by CG Education. के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्। घरै बसी अर्डर दिनुहोस्। तपाई कहाँ हामी उपलब्ध गराउँछौं तपाईको सामग्री। मध्य नेपाल प्रेस सधैं तपाईको साथमा। जापानिज प्रविधिको मल्टी कलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ। महत्त्वपूर्ण कुरा, तपाईको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी। विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते क्यालेन्डर, टेबल क्यालेन्डर, पोस्टर, प्याम्पलेट, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ। यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, टोकन अफ लक, टी सर्ट, टोपी लगायतका मल्टी कलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भाउचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ। जानकारीका लागि मध्य नेपाल मिडिया प्राइभेट लिमिटेड, पानीट्याङ्की, बिरगञ्ज। फोन नम्बर 051-526-235, मोबाइल नम्बर 98-111-07387। एसई पछिको अध्ययनको लागि चिन्ता? अब ढुक्क हुनुहोस्। हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र लमा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ। अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल बिरगञ्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। सीट्स आर लिमिटेड, सो हरी अप। फर मोर डिटेल्स प्लिज कन्ट्याक्ट अस। सेन्ट जेभियर सेकेन्डरी स्कुल, म्यानेज बाइ बुद्ध फाउन्डेसन, पावर हाउस बिरगञ्ज, राष्ट्रिय वाणिज्य ब्याङ्कको अपोजिटमा। सम्पर्क नम्बर 051-533-007 र मोबाइल नम्बर 98-550-36235। Birganj College proudly announces online admission intake for +2 in management, law, education and journalism for the academic year 2077. 100% सम्म स्कलरशिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त बिरगञ्ज कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ। अनलाइन फर्म www.birganjcollege.com अथवा बिरगञ्ज कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ। सुविधा सम्पन्न यस बिरगञ्ज कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कशप र इन्डस्ट्रियल टुरको फ्यासिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको। रेगुलर इन्टरनल इभ्यालुएसन एक्जामिनेसन वेल क्वालिफाइड र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ, साथै जब प्लेसमेन्टको ग्यारेन्टी। मर्निङ डे र इभिनिङ शिफ्टमा कक्षा सञ्चालन हुँदैछ। संस्कार सहितको शिक्षाका लागि सम्पर्क बिरगञ्ज कलेज प्राली, श्रीपुर 11 बिरगञ्ज। सम्पर्क नम्बर 051-534360, मोबाइल नम्बर 98-550-26705 र 98-550-28388। रेडियो सान्वी 96.4। हजुर, कार्यक्रम सवाल जवाब सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्जमा। हामी एकैछिन रोकिन पुग्यौँ किनभने प्राविधिक समस्या उत्पन्न भएको थियो। प्राविधिक समस्या हल गर्न केही बेर हामीलाई समय लाग्यो, त्यस कारणले गर्दाखेरि रोक्यौँ र कुराकानी हामी गर्दैछौँ। आज सवाल जवाबमा पर्साको क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सांसद माननीय प्रदीप यादवसँग र उहाँसँग आज हामी विशेषतः उहाँले शङ्कराचार्य गेट नजिकै उद्घाटन गर्नुभएको झन्डा टावर र अहिले कोरोना फैलिएको छ पर्सामा, 3 जनाको मृत्यु भइसकेको छ, सङ्क्रमितहरू पनि बढिरहेका छन्, थपिरहेका छन्। यस्तो अवस्थामा कस्तो रणनीति बनाउनु पर्छ र यदि सङ्क्रमितहरू पहिचान भए भने पनि
हामीले गण्डक अस्थायी कोभिड अस्पताल त्यहाँ जो छ त्यसको म्याद सकिसकेको, सम्झौताको म्याद सकिएको भन्ने कुरा आएको छ। अब कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरामा थियौँ। उहाँ टेलिफोन सम्पर्कमा फेरि आइसक्नु भएको छ। माननीयज्यू, एकैछिन प्राविधिक समस्या उत्पन्न भएर रोकिन पुग्यौँ, हामी फेरि जोडिएका छौँ। म यहाँलाई त्यही विषयमा जोड्न चाहिरहेको छु। यदि सङ्क्रमण बढिरहेको अवस्थामा टेस्टिङ भयो भने पनि अब सम्झौता सकिँदैछ, कसरी व्यवस्थापन गर्नुपर्छ, के सुझाव दिन चाहनुहुन्छ? होइन, हेर्नुहोस्, अब यो के छ कि दीर्घकालीन रूपमा कुनै पनि कुनै व्यवस्थापन गर्नुपर्छ। अब महानगरले सङ्घीय सरकारबाट अनुमति लिएर सङ्घीय सरकारको अनुमतिमा कोभिडको अस्थायी अस्पताल गण्डक अस्पताल बनाएको छ। स्थानीय अस्पतालको पार्टको रूपमा चाहिँ गण्डक अस्पताल बनेको छ। अब त्यसमा चाहिँ अब सम्झौताको 3 महिनाको थियो कि 6 महिनाको थियो त्यो महानगरलाई जानकारी छ। त्यसलाई अब थप्नुपर्छ र थप्नुपर्छ। अब यो एक ठाउँबाट अर्को ठाउँमा जाने चिज होइन, यो सङ्क्रमण रोग हो, यो कुनै मजाक कुरा होइन। त्यसैले हरेक ठाउँमा यो 3 महिना पछि त जाने चिज होइन। यो कि त पहिले नै सोच्नुपर्ने कुरा हो कि हामी कुन ठाउँमा गरौँ कि 1 वर्ष पनि सङ्क्रमण गयो भने हामी अड्न सक्छौँ, कि त दिनुभन्दा पहिला चाहिँ आफ्नो चाहिँ के भन्छ कसैले दिएको छ भने पहिल्यै नै आफूले सोच्नु पर्थ्यो कि सङ्क्रमण यो 2 महिना 3 महिनामा जान सक्छ या 1 साल पनि लाग्न सक्छ या 2 साल पनि लाग्न सक्छ। यसकारण यो मजाक कुरा होइन, साह्रै पनि हुँदैन। सम्झौता चाहिँ फेरि गर्नै पर्छ। सम्झौता कसैले मानौ कि समय बित्यो भने त्यो समय थप्नुपर्छ। अब म कुरा गर्न चाहन्छु, यहाँ संसदको सार्वजनिक लेखा समितिले गठन गरेको वैज्ञानिक वन व्यवस्थापन उपसमितिको संयोजक पनि हुनुहुन्छ। विभिन्न ठाउँमा अनुगमन पनि गर्नुभएको छ। के निष्कर्ष निकाल्नुभयो? अनुगमन सकियो कि बाँकी नै छ? के छ माननीयज्यू? होइन, हामीले कैलालीबाट अनुगमन गरेको छौँ। वैज्ञानिक वनको नाउँमा जुन फलानी भइरहेको छ, हामीले कैलाली, कञ्चनपुर, बाँके, कपिलवस्तु, नवलपरासीको जङ्गलहरूमा अनुगमन गरेका छौँ। अहिले पर्सा, बारा, रौतहट, सर्लाही, सिन्धुली लगायतको ठाउँहरू बाँकी नै छ। दोस्रो चरणमा हामीले चाहिँ चाँडैभन्दा चाँडै यो पर्सा र बारा, सर्लाही र सिन्धुलीको चाहिँ भ्रमण गर्दै नै छौँ। र यसमा प्रारम्भिक रूपमा हामीले के हेरेको छौँ कि जुन प्रकारले एउटा नीति थियो सरकारको कि सुक्खापाडा, ढालापाडा रुखहरू काट्ने, तर त्यस्तो हामी देखिएन। यो त काँचो काँचो सानो सानो सालको रुखहरू काट्नको निमित्त नै वैज्ञानिक वन बनाइएको छ। त्यसकारण यसमा प्रारम्भिक रूपमा हामीले गल्ती हेरेका छौँ, त्रुटि हेरेका छौँ र धेरै डेफोहरू र सामुदायिक वनका, वैज्ञानिक वनका केही आफूलाई उपभोक्ता भन्नेहरूले मिलो मतमा, ठेकेदारको मिलो मतमा डिजाइनहरूमा जङ्गलहरू फलानी गरेको छ, काँचो काँचो रुखहरू काटेको छ, जङ्गल विनाश गरेका छन्। त्यसकारण हामीले यसमा सूक्ष्म तरिकाले सत्य तथ्यको आधारमा प्रतिवेदन बनाउँछौँ र यसलाई चाँडोभन्दा चाँडो सार्वजनिक गर्नेछौँ र त्यसमा हामी लागेका छौँ र त्यसमा प्रतिबद्ध छौँ। कसैको डर र त्रासमा हामी लाग्दैन, कसैको चाहिँ भयमा हामी पर्दैन र इमान्दारीपूर्वक जसले जङ्गल मासेको छ, जङ्गल मिचेको छ, रुखहरू चाहिँ काँचो काँचो रुखहरू ढालेको छ, अनियमितता गरेको छ, त्यसलाई चाहिँ हामीले कठघरामा ल्याउने नै छौँ। चाहे जस्तो सुकै त्यो तागत लगाओ, त्यो बच्नेवाला छ। तर हाम्रो पछिल्लो कुराहरू हेर्दाखेरि नि जति पनि समितिहरू बन्छन् त्यो प्रतिवेदन बनाएर समितिले बुझाउँछ, तर त्यो त्यत्तिकै थन्किएको इतिहास छ। कारबाही होला त दोषी देखिएका व्यक्तिहरूमाथि तपाईँहरूले देखाउनु भएका अथवा प्रतिवेदनमा निष्कर्ष निस्किएका व्यक्तिहरूमाथि? हाम्रो काम हो कि सत्य र तथ्यको आधारमा प्रतिवेदन बनाउने, कारबाही गर्ने काम सरकारको हो, राज्यको हो, अख्तियारको हो। त्यसैले हामीले सरकारलाई दिन्छौँ, अख्तियारलाई दिन्छौँ। यसरी बदमासी भएको छ, यसरी हामी बदमासी हेरेका छौँ, त कारवाही गर। तर मलाई विश्वास छ कि यो वैज्ञानिक वनको नाउँमा जुन प्रकारले चाहिँ फलानी भएको छ, राज्यको एउटा नीति थियो कि देशमा चाहिँ 1 खरब रुपैयाँ चाहिँ राजस्व उठाउने, वैज्ञानिक चाहिँ वनको नाउँमा चाहिँ जुन समिति बनेको थियो त्यसले 1 खरब राजस्व उठाउँछ। तर न सरकारले राजस्व उठ्यो न जङ्गल बाँच्यो, जङ्गल पनि सिद्धियो, राजस्व पनि गयो। 1 खरबको लक्ष्यमा जम्मा 2 अरब उठेको छ र जङ्गल विनाश भइसक्यो। त्यसै कारण सरकार यसमा चनाएको छ, सरकार यसमा गम्भीर छ र सरकार पनि हामीलाई चाहिँ एकदमै भनिरहेको छ कि तपाईँको प्रतिवेदन बुझाउनुहोस्, हामी चाँडै यसमा चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। त्यसमा हामीले पुरा विश्वास छ कि हामी जुन कदम अगाडि बढाउँछौँ त्यो कदममा सरकार साथ दिन्छ र कारबाही गर्छ। हस् माननीयज्यू, सवाल जवाफमा यहाँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँले पनि धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो पर्साको क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सांसद प्रदीप यादव। कार्यक्रम सवाल जवाफको यो श्रृङ्खलामा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ विशेषतः
आज मात्रै उहाँले आफ्नो संसदीय विकास कोषको रकमबाट पर्साको वीरगञ्ज स्थित शङ्कराचार्य गेट नजिकै उहाँले स्थापना गर्नुभयो। नेपालको झन्डा सहितको टावर त्यहाँनिर खडा गरेर उद्घाटन गर्नुभएको छ त्यस विषयमा। र साथसाथै पर्सामा सङ्क्रमण फैलँदो छ, समुदायमा गइसकेको चिकित्सकहरूले बताउँछन्। कोरोना र सङ्क्रमण यसरी बढिरहँदा कसरी कुन रूपमा चाहिँ अब आवश्यक रणनीति तर्जुमा गर्नुपर्छ र उहाँ रहेको संयोजक रहेको सार्वजनिक लेखा समिति अन्तर्गतको वैज्ञानिक वन व्यवस्थापन उपसमितिले के अनुगमन गर्यो, कस्तो प्रतिवेदन तयार पार्दैछ र प्रतिवेदन अनुसार दोषी देखिएका उप कारबाही हुन्छ कि हुँदैन, यसै विषयमा सवाल जवाफ गऱ्यौँ। आजको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै यो श्रृङ्खलाबाट अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार। Radio Sandwich.